र आजको विषयवस्तुप्रति म प्रत्यक्ष रूपमा जान चाहन्छु। सर्वप्रथम आज अलिकति हाम्रो पुलिसिङ अथवा ल एन्ड अर्डर सिचुएसन अथवा अभिव्यक्ति फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसन सिक्किममा गएर चाहिँ सिक्किममा चाहिँ खतराको स्थितिमा छ भन्ने विषय लिएर पत्रकार सम्मेलन राखेको हो। र पहिलादेखिको म के भन्न चाहन्छु भन्दा चाहिँ कोभिडको सिचुएसनमा कोभिड छ र मैले देख्दैछु कि जतिजना पनि फ्रन्टलाइन वरियर्सहरू मध्यमा चाहिँ कोभिडलाई कन्ट्रोल गर्ने, कोभिडलाई नियन्त्रणमा राख्ने, ल एन्ड अर्डर मेन्टेन गर्ने चाहिँ हाम्रा सिक्किमको पुलिस बल अथवा पुलिस जवानहरू हुनुहुन्छ। मैले जहाँ पनि देख्दै थिएँ उहाँहरूले ड्युटी गरिरहनु भएको छ। कतिपल्ट पब्लिकबाट गाली खानु भइरहनु भएको छ, के गर्नु, तर उहाँहरूले ड्युटी गरिरहनु भएको छ। जति पनि पुलिस बलका निम्न स्तरमा बस्नुभएका जतिजना उहाँहरू दिनरात खटिरहनु भएको छ। र मैले बारम्बार उहाँहरूलाई यसो भेटघाट गर्दाखेरि तपाईँहरूलाई सरकारले एक्स्ट्रा अनोरियम अथवा कुनै तपाईँहरूको स्यालेरीमा चाहिँ तपाईँको केही एउटा बढोत्तरीको हिसाबमा केही तपाईँहरूलाई यो दिनु हुँदैछ कि भनेर भन्दा मलाई प्राय पुलिस जवानहरूबाट मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ हामीलाई त्यस्तो केही पनि दिएको छैन सरकारले। हुनु त हामीले ड्युटी गरिरहेका छौँ, अन्य कतिजना अब रहरले करले अब अफिसदेखिको है जानु पाएको छैन। तर पुलिस जवान र अब तपाईँको फ्रन्टलाइन वरियर्सहरूले जतिजना खटिरहनु भएको छ उहाँहरूले गर्दाखेरि नियन्त्रणमा भइरहेको छ है यो कोभिड। र म चाहिँ यो माग गर्न चाहन्छु कि जतिजना पनि विशेष गरी पुलिस बललाई चाहिँ सरकारले चाहिँ आफ्नो जान जोखिममा हालेर जतिजनाले आफ्नो सेवा तुलाइरहनु भएको छ उहाँहरूलाई चाहिँ सरकारले केही न केही एउटा धनराशिको हिसाबमा अथवा अन्य केही है को हिसाबमा चाहिँ उहाँहरूको जति पनि सेवा हामीले पाइरहेको छौँ उहाँहरूलाई चाहिँ अब माने उहाँहरूको शिर उच्चा गर्ने चाहिँ सरकारले मेलो गर्नुपर्ने भन्ने चाहिँ म भन्न चाहन्छु। आर्थिक रूपले अब म आजको विशेष वस्तुपट्टि जानु चाहन्छु। मौलिक अधिकार, संविधानले दिएको मौलिक अधिकार फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसन, अभिव्यक्तिको आजादी चाहिँ सिक्किममा चाहिँ निम्न अथवा शून्यभन्दा पनि मुनिनिर जानु परेको छ हामी देख्दैछौँ। सरकारको स्थिति के छ? सरकारको अन्य मुद्दाहरू अब धेरै छन्। सरकारको अब स्पोक्सपर्सन, सरकार पक्षको स्पोक्सपर्सनहरूले बोल्दाखेरि जनताको कस्तो कस्तो कमेन्टहरू आउँदैछ त्यो हामीले देखेका छौँ। त्यसमा मलाई के टिप्पणी गर्नु छैन। 2 साल बितिसकेको छैन राम्रोसँगले, तर सरकारको स्थिति र सरकारको असली नियत र सोच हामीले देखिसकेका छौँ। त्यो भन्छ नि, इफ यु वान्ट टु नो अ पर्सन गिभ हिम पावर भनेर भन्छ। र सरकार हामीले पावर दिउँ एसकेएम पार्टीलाई र उहाँहरूको कार्यकलाप कस्तो छ हामीले देखिरहेका छौँ। त्यसमा मलाई केही टिप्पणी गर्नु छैन। तर मलाई के चाहिँ चिन्ता लाग्दैछ, के चाहिँ मलाई हाम्रो लोकतन्त्र खतरामा लाग्दैछ भनेर भन्दा अभिव्यक्तिको आजादी चाहिँ आज सिक्किममा चाहिँ निम्न बन्नु गएको छ। पुलिसिङ अथवा पुलिस पर्सनल, आज तपाईँहरूको माध्यमबाट म भन्न चाहन्छु समस्त सिक्किम पुलिसलाई म दोष आरोपण गर्ने मेरो कुनै पनि औचित्य छैन। तर 2-4 जना हाम्रो एउटा काबिल सिक्किम पुलिस फोर्सभित्रमा 2-4 जना चाहिँ उर्दी लाउनेहरू चाहिँ मानिसहरू चाहिँ जसले चाहिँ पोलिटिक्स गरिरहेको छ, त्यो 2-4 जना मानिसहरूले गर्दाखेरि चाहिँ सिक्किम प्रहरी बल बदनाम हुनु गइरहेछ। हामीले के देख्दैछौँ? प्राय अस्ति पनि हामीले देख्यौँ भाइचुङ साहबको पुत्ला डढाइयो, लात हान्यो, के गर्यो, कसो गर्यो। पुत्लालाई लात हान्नु भनेको त्यो प्रत्यक्ष रूपमा मानिसलाई लात हान्नु हो। श्री नवराज गुरुङले आएर इमोसनल आउटबर्स्टको कुरा गर्नुभयो, तर हिजो ड्यामेज कन्ट्रोलको लागि एसकेएमको मुख्य स्पोक्सपर्सनले आएर त्यो जुन चाहिँ पुत्ला दहनलाई अलिकति ड्यामेज कन्ट्रोल गर्ने माने कोसिस गर्नुभयो। तर असलियत यो हामीले देखिसकेका छौँ। अरेस्टहरू गर्यो, के गर्यो। अब आँखा छलेको अरेस्ट भनेर भन्छु म त्यो। अन्त यस्तै प्रकारले हामीले के देख्छौँ भन्दाखेरि कोही विपक्षको परेछ भने चाहिँ यस्तो डरलाग्दो सेक्सन लगाउँछ पुलिसले, नन बेलेबल लाउने, ह्यारेसमेन्ट गर्ने, यो गर्ने, यस्तो खालके किसिमको यहाँनिर चलन चलिरहेको छ। यो बडा दुर्भाग्यपूर्ण कुरा हो। र यति समेतमा कतिजना अरेस्टहरू गर्यो, के गर्यो,
है माने फाल्तुको केसेसहरू लगाएर त्यो ह्यारेसमेन्ट दिनेहरू काम गरिरहेको छ। म समस्त सिक्किमे पुलिसलाई दोष लगाएको होइन, कतिपयको कुरा गर्दैछु मैले, कतिपयको कुरा गरेको। र म यो भन्नु चाहन्छु, मुख्यमन्त्रीलाई म प्रत्यक्ष रूपमा भन्नु चाहन्छु, कतिजना तपाईँको सरकारको मुनिमा काम गर्दै गरेको कतिजना उर्दी लगाएर सिक्किम पुलिसमा हुनेहरूको यो घृणित हरकतहरू चाहिँ मुख्यमन्त्री प्रत्यक्ष रूपले चाहिँ हेरेर चाहिँ, मुख्यमन्त्रीलाई थाहा छ छैन मलाई थाहा छैन, तर मुख्यमन्त्रीले प्रत्यक्ष रूपमा आफैले यो कुराहरू चाहिँ सच्याउनु पर्छ। नत्र भने चाहिँ तपाईँको आउनेवाला दिनमा सिक्किमको स्थिति ठिक हुँदैन म भन्न चाहन्छु। कानुन पढ्यो र कानुन पढिने मुख्य उद्देश्य चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ न्यायको लागि लड्ने भन्ने चाहिँ मेरो उद्देश्य थियो र उद्देश्य छ। कदापि कुनै हालतमा पनि म न्यायसँग चाहिँ म सम्झौता गर्दिनँ। र हामी सबैजनालाई याद हुनुपर्छ, हाम्रो देश चाहिँ संविधानले चल्छ, हाम्रो देश कानुनले चल्छ। हाम्रो यहाँनिर कोर्टहरूमा जज हुनुहुन्छ, उकिल हुनुहुन्छ, धेरैजना उकिलहरू हुनुहुन्छ, अर्थात् पुलिसहरू सबैजना मिलेर चाहिँ राम्रो न्याय प्रणाली चाहिँ राम्रो बनाउनु पर्ने चाहिँ हाम्रो दारमदार पर्थ्यो। तर के देख्दैछौँ भन्दा पुलिसहरूले चाहिँ पोलिटिकली मोटिभेटेड भएर धेरै आफूलाई कानुनले आफूलाई दिएको पावरको चाहिँ नाजायज फाइदा उठाएको हामी देख्दैछौँ। यसै सन्दर्भमा धेरैजना सिक्किमे महानुभावहरूलाई आज मैले यो प्रत्यक्ष रूपले पत्रकार सम्मेलन राखेर सिक्किमे समुदायलाई मैले किन चाहिँ यो कुराहरू विषय लिएर चाहिँ अवगत गर्दैछु भनेर भन्दा चाहिँ 4 तारिक जुलाईमा चाहिँ मलाई अरेस्ट गर्ने सिक्किम पुलिस अथवा सिआइडीका अफसरहरूले मलाई अरेस्ट गर्ने प्रयत्न गर्दै थियो। जुन यो घटना विषय लिएर म तपाईँहरूलाई बताउन चाहन्छु। आजभन्दा लगभग 7-8 महिना अगाडि मैले एउटा केस लिएको थिएँ। फेक फेसबुक एकाउन्टको मैले केस लिएको थिएँ। सिमरन गुरुङ कोहरूको भन्ने है जो मेरो क्लाइन्टहरूको मैले केस लिँदाखेरि म एउटा अधिवक्ता हुँ, म एउटा एडभोकेटको हैसियतमा म कुनै पनि केस लिन सक्छु। मलाई यसो लागेर होइन यो चाहिँ न्यायसङ्गत छ भनेर म केस लिन सक्छु, मलाई कानुनले त्यो अधिकार दिएको छ। र मैले केस लिँदाखेरि मैले के चाल पाएँ भन्दाखेरि चाहिँ अरेस्टहरू अहिले त्यो म्याटर सबजुडिस छ हाइकोर्टमा, त्यसले गर्दाखेरि म त्यसमा ज्यादा टिप्पणी गर्न चाहदिनँ। मैले देख्दा चाल पाउँदा त्यो अरेस्टहरू इलिगल भयो भनेर हामीले 2टा रिट पिटिसन हाल्यौँ। त्यो मेरो एउटा के हो भनेर भन्दा पेसागत अधिकार हो, मेरो मौलिक अधिकार हो, संवैधानिक अधिकार हो। र म तपाईँहरूको माध्यमबाट पनि के भन्नु चाहन्छु भन्दाखेरि जतिजना पनि अरेस्टीहरू हुन्छ, अरेस्टेड भएको मान्छेहरू, उनीहरूको पनि एउटा अधिकार हुन्छ। भारतको संविधानको आर्टिकल 20, आर्टिकल 21, आर्टिकल 22ले उनीहरूलाई अधिकार दिएको हुन्छ। पुलिसहरूले पनि त्यही अधिकार अन्तर्गत आफूले काम गर्नुपर्ने हुन्छ। जस्तो मानिलिनुहोस् कुनै पनि अरेस्टेड मान्छे राइट टु रिमेन साइलेन्ट भनेर भन्छ, राइट टु रिमेन साइलेन्ट, टु कन्सल्ट एडभोकेट अफ हिज अर हर चोइस भनेर भन्छ। सेफ्टी एन्ड प्रपर कस्टडी अफ द अरेस्टी, त्यो चाहिँ आइओ माने पुलिसको कामहरू, यस्ता कुराहरू छन्। तर हामीले के देख्दैछौँ भनेर भन्दाखेरि चाहिँ यस्ता चाहिँ विशेष गरी चाहिँ यो पोलिटिकल म्याटरहरूमा चाहिँ यसको धज्जिया उडेको देख्दैछौँ। र मैले नोभेम्बरदेखिको मैले केस गर्दै थिएँ। तर के भयो भन्दाखेरि चाहिँ सिक्किम पुलिसबाट मलाई नै घेर्ने षड्यन्त्र चल्यो अथवा प्रयास चल्यो। त्यो एउटा केसमा प्राय विपक्षकोहरूलाई नोटिस काट्ने, बोलाउने यस्तो षड्यन्त्र भयो। म फेरि यसमा पनि मलाई के भन्नु छैन, गर्नु पायो यदि तपाईँहरूकोमा केही छ भन्दा। तर सिक्किमको इतिहासमा पहिलोपल्ट चाहिँ एकजना एडभोकेट स्ट्यान्डिङ काउन्सिललाई चाहिँ तपाईँको यो किसिमको चाहिँ तपाईँको सिक्किम पुलिसको एउटा शाखाबाट चाहिँ यस्तो हुँदैछ। नोटिस काट्ने, नाना किसिमको कम्प्लेन गर्ने, त्यहाँदेखिको भएन अरेस्ट गर्ने समेतमा यो किसिमको। र आज म तपाईँलाई यो किन चाहिँ म तपाईँहरूको अगाडि यो भन्दैछु भनेर भन्दाखेरि चाहिँ यो एउटा गलत काम हो। 4 तारिक यदि नवीन किरण अरेस्ट भएको भए
सबैजना मिडियाकर्मीहरू पनि त्यहाँनिर हुनुहुन्थ्यो कोर्टको बाहिरनिर, तपाईँहरू सबैजनालाई याद भएको कुरो हो यो। र के भन्थ्यो भनेर भन्दाखेरि चाहिँ सत्तारूढ पार्टीको कतिजना सदस्यहरूले चाहिँ त्यहाँबाट भाइरल गर्थ्यो, नवीन किरण कहिले पनि अरेस्ट हुनुदेखिको डराउँदैन र जेल जानुदेखिको डराउँदैन। तर त्यो दिन चाहिँ एरेस्ट गरेर चाहिँ नवीन किरणले फेक चलाउँछ, यो गराउँछ, चलाउँछ, फेक एकाउन्ट चलाउँछ भन्ने खालको एउटा घृणित यो एउटा के गर्थ्यो, उम्ली उठाउँथ्यो। र त्यसले गर्दाखेरि चाहिँ मैले कोर्टमा गुहार लगाएँ। कोर्टमा गुहार लगाउने पनि मेरो के उद्देश्य थियो भन्दाखेरि चाहिँ सत्य चाहिँ आउनुपर्छ। कतिपल्ट चाहिँ गलत कार्यहरू चाहिँ कोर्टको माध्यमबाट चाहिँ के हो कसो हो भनेर चाहिँ जनता माझमा आउनुपर्छ भन्ने मेरो उद्देश्य थियो। सिक्किमे मानिसहरू, सिक्किमे जनसमुदाय अब जागरुक हुनुपर्छ। आफ्नो हक अधिकार विषय लिएर चाहिँ आफू माने ज्ञान हुनुपर्छ। र म तपाईहरुलाई यो कोर्टको यो किनकि अब कोर्टको मामिला हो त्यसले गर्दाखेरि म एकदमै डिटेलमा जानु चाहदिनँ। तर के हो भन्दाखेरि चाहिँ कोर्टको अब्जर्भेसन चाहिँ मेरो मामिलामा चाहिँ कस्तो कस्तो थियो म तपाईहरुलाई पढेर सुनाउन चाहन्छु। म यहाँनिर के भनेको छ, अब कुनै पनि मान्छेको, कुनै पनि मानिसको, नागरिकको मौलिक अधिकार हुन्छ, फ्रीडम अफ स्पीच एन्ड एक्सप्रेसन भनेर भन्छ। कोही पनिसँग पनि बात गर्नु सक्छ, च्याट गर्नु सक्छ। मैले सुरुदेखि नै भन्दैछु, मलाई धेरैजनाले मलाई च्याट माध्यमबाट मसँग सम्पर्क छ र म च्याटकै माध्यमबाट व्हाट्सएप, फेसबुक अथवा ट्विटर भनौँ के को माध्यमबाट म च्याट गर्छु। म धेरैजनासँग मैले जानेको कुराहरू म बताउँछु। तर त्यो कतिवटा त्यो फेक हो कसो हो मलाई याद हुँदैन कतिवटा। र मैले च्याट गर्दै थियो नवीन किरण यो फेक एकाउन्टसँग चलाउने भनेर चाहिँ मलाई घेर्ने कोसिस गर्यो। र म कोर्टको अर्डर म तपाईलाई पढेर सुनाउँछु। यसमा के भनिएको छ भन्दाखेरि चाहिँ सिक्किम पुलिसले बारम्बार भन्छ हामी पोलिटिक्स गर्दिउँ न, हामी न्यायसङ्गत काम गर्छौँ भनेर। न्यायसङ्गत काम गर्छ भने चाहिँ तपाईँको यो हो, यो प्रकारको कुराहरू आउँछ भन्ने म भन्न चाहन्छु। यहाँनिर के भनेको छ कोर्टको अर्डरमा, आर्गुमेन्ट भयो, 4 तारिकमा पनि आर्गुमेन्ट भयो, 14 तारिक जुनमा पनि आर्गुमेन्ट भयो। आर्गुमेन्ट भएर के भनेको छ भन्दाखेरि चाहिँ दिस कोर्ट हैज गिवन अ थॉटफुल consideration to the revel of submission above. The case material including the copies of the FIR in the 2 cases, concerned post and the transcript of the alleged stats has also been carefully pursued. The decision cited at bar have also been carefully pursued. It is quite strange to note that though the 2 cases above were registered as back as on 6/8/2020 and 12/8/2020 respectively, and many accused were arrested in connection with the same in due course, it was only after 6 months the registration of the case that the investigation agency started claiming that there are some material suggesting the involvement of the petitioner in the concerned cases. मलाई भनेको थियो चाहिँ in any event, it is noted that it is only in the Sadar case that the alleged stats supposedly between petitioner and are claimed to be suggestive of the personal involvement in this matter. With regard to other case registered against at this stage there seems to be nothing to indicate the involvement of the petitioner. However, when this court goes through the transcript of the alleged stats claimed to be relevant at the Sadar PS case above, it is difficult at this stage to find any relevance between the alleged stats and the objectionable post made from the fake Facebook account of . The alleged stats, even if taken in the face value, seem to be on different aspects and are mostly seen to be in general nature, indicating various political, social and personal opinion on the different aspect. यहाँनिर के भनेको छ भन्दाखेरि अझै at this stage the possibility of the present petitioner having been enrolled in concerned cases with sole intention of the injuring or humiliating him cannot be ruled out भनेर भनेको छ। भनेको मतलब चाहिँ र हिजोको अर्डरमा पनि यस्तै किसिमको कुरोहरू छ। भन्नुको मतलब चाहिँ पुलिसहरूले चाहिँ एकजना कुनै व्यक्ति विशेषलाई चाहिँ ह्युमिलिएट गर्नु अथवा हेरेस गराउनु यो कुराहरूलाई चाहिँ नकार्नु सक्दैन भनेर भनेको छ। च्याट हेर्दाखेरि सामान्य छ र जो आयोगले यस्तो इन्भेस्टिगेसन गर्दैछ
यस्तो बुझ्नु नसक्ने च्याट चाहिँ कस्तो के हो भनेर र जोसुकैलाई आफूलाई दिएको पावर दिएको, कोर्टलाई पावर दिएको हुन्छ, एडभोकेटलाई पावर दिएको हुन्छ, पुलिसलाई दिएको, यो एब्सोल्युट पावर कसैको पनि हुँदैन। एब्सोल्युट भनेको एकदम म जेसुकै गर्नु सक्छु भनेको यो सेक्रेट यो पावरहरू हो, यो सेक्रेट रेस्पोन्सिबिलिटी हो। यो कुराहरू चाहिँ सम्हालेर इस्तेमाल गर्नुपर्छ। तर हामी के देख्दैछौँ भन्दाखेरि चाहिँ जुन चाहिँ अब हामी कानुनले अधिकार दिएको छ त्यसको नजायज फाइदा उठाएको हामी देख्दैछौँ। मैले कतिवटा यो नामहरू लिनु सकिनँ किनकि यो म्याटरहरू सबजुडिस भएको हुनाले गर्दाखेरि चाहिँ मैले नाम लिनु सकेको छैन। तर तपाईँहरूले प्रायः सबै सिक्किमे जनसमुदायले छनक बुझिसक्नु भयो होला। र यस्तो किसिमको प्रयत्न सिक्किम पुलिसको कतिजना अफसर अथवा कतिजना 2-4 जनाहरूले निरन्तर गरिरहेको छ र म विरुद्धमा निरन्तर गरिरहन्छ। आउने दिनहरूमा नवीन किरणले फेरि यसो गर्यो भनेर फेरि जेल हाल्ने कोसिस गर्दो होला। म र तपाईँहरूको माध्यमबाट आजको मुख्य मेरो उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ जेल जानदेखिको म डराउँदिनँ। अस्तिको दिनमा मैले किन एन्टिसिपेटरी बेल लिएको थिएँ भन्दाखेरि चाहिँ अस्तिको दिनमा चाहिँ होइन नवीन किरण भन्ने चाहिँ ठुल्ठुलो कुरा गर्छ तर खासमा चाहिँ यसको रूप यो हो भनेर चाहिँ ढोल पिट्थ्यो। त्यसले गर्दाखेरि चाहिँ मैले यो एन्टिसिपेटरी बेल लिनु मलाई करै लागेको हो र मेरो यो संवैधानिक न्यायिक अधिकार पनि हो। र सिक्किमे जनसमुदायलाई म यो भन्नु चाहन्छु कि आजको दिनमा चाहिँ आउँदो दिनहरूमा पनि यस्तो षड्यन्त्र धेरै रचिन्छ र म तपाईँहरूको माध्यमबाट भन्नु चाहन्छु कि अहिलेसँग जन्मेको दिनदेखि पो अहिलेसँग मैले कुनै पनि क्रिमिनल एक्टिभिटीहरूमा मैले भाग लिएको छुइनँ। न्यायको लागि लडिरहेको छु र लडिरहन्छु र सामान्य जनसाधारण अथवा आम नागरिकलाई पनि म यो भन्नु चाहन्छु कि काम नबिगार्नुहोस्, नडराउनुहोस्। आखिरमा हाम्रो पुलिसहरूले के गर्छ, कुनै पनि पोलिटिकल पार्टीसँग अपोजिसन पार्टीहरूसँग इन्भल्भ भएको छ भने त्यहाँनिर प्रेस मिट राख्छ, त्यहाँबाट उनीहरू दोषी, पुलिसले कहिले पनि दोषी करार गर्नु सक्दैन। दोषी करार कोर्टले गर्छ। अ पर्सन इज इनोसेन्ट अन्टिल एन्ड अनलेस ही इज प्रोभन गिल्टी बाइ द कोर्ट भनेर भन्छ। यो कुराहरू छ। कोर्टमा यति साह्रो चाहिँ कतिजना इन्भेस्टिगेसनको त्यो मानिसहरू यति साह्रो तल गिर्यो। मेरो पिता साँच्चै नै बिमार हुनुहुन्थ्यो, 14 तारिक अपरेट भएको र यति साह्रो पनि ढोल पिट्दै हिँड्यो कि नवीन किरणले आफ्नो बाउको यस्ता बाउ बिमार छैन यस्तो भयो भने अझ पनि बिमारी हुनुहुन्छ। र कतिवटा मैले यो तपाईँको पर्सनल कुरा गर्नु चाहेको होइन, तर यस्तो किसिमको षड्यन्त्र रचेको थियो र कोर्टबाट चाहिँ यस्तो फैसला आएको छ र अगाडि दिनमा पनि कतिजना पुलिस कर्मीहरूले मेरो पछाडि लागिरहन्छ र सिक्किमे जनसमुदायलाई चाहिँ म भन्नु चाहन्छु कि तपाईँहरूले चाहिँ यस्तो कुराहरूमा अगाडि दिनमा पनि हामीलाई केही दोष लागेछ भने चाहिँ तपाईँहरूले पनि यस्तो कुराहरू चाहिँ के सत्य हो के असत्य हो यो कुरा चाहिँ बुझिदिनुहोस् भन्ने म यो अपिल गर्न चाहन्छु।